हेलो साथी हो गुड आफ्टरनुन र मेरो चाहिँ आज रिभ्यू डक्टरसँग एपोइन्टमेन्ट थियो र मेरो अलिकति मिस्टेक भयो। मैले अस्ति डिस्चार्ज हुँदा हुँदै एपोइन्टमेन्ट लिनु पर्थेछ, अहिले गएको एकदम हुँदैन, नेक्स्ट डेट दिन्छु भन्दै थियो हो। र पनि म र साथी गएर रिक्वेस्ट गरेर चाहिँ अहिले 12:30 को एपोइन्टमेन्ट दिएको छ। के गर्नु, अब आइडिया भएन त्यति। र घाम हेर्नुहोस् फेरि यस्तो छ, यही छ घाम, गरम छ यस्तो। झन्डैले मिस्टेक भएको, आज मिस्टेक भएको भाइ फेरि अझै 1 हप्ता बस्नु पर्थ्यो, किनभने डक्टरको एपोइन्टमेन्ट पाउनु साह्रो पर्छ यहाँनिर। अलिकति आइडिया भएन त्यस्तो हुन्छ है, त्यसै कारणले गर्दा अलिकति अब यो लाइनमा पनि जानेकै हुनुपर्छ। आइडिया छैन भनेदेखि चाहिँ आपतै पर्ने हेर्छौँ। र साथी र म गएर रिक्वेस्ट गरेर ट्रेनको टिकट काटेको छु भन्दाखेरि चाहिँ बल्ल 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 दियो 12:30 को। अहिले यो त रिभ्यू हो, अब मोटामोटी त अस्ति भइसकेको छ, चेकअपहरू डल्लै टेस्टहरू हो। यहाँ के पनि छैन, बस्नु अब खर्च हुन्छ, बस्नु पऱ्यो, खानु पऱ्यो, बिहान उठेर दिनको किनेर खानु पऱ्यो। फेरि गरम छ यस्तो, सक्दैन, दिउँसो हिँड्नु सक्दैन मान्छे त, फाटा फुटुक छ है। 36-37 डिग्री पुग्छ अहिले 12 बजी यहाँ गरम। ल साथीभाइ हो, आफ्नो जिउको राम्रो ख्याल गर्नु, दुःखबिमार ठुलो भयो भने साह्रो पर्छ, यसरी यत्रो टाढो आएर ट्रिटमेन्ट गर्नुपर्छ। ल बाई बाई।